लास्ट दिन हो, आइडी पनि लास्ट दिन। के छ साथीभाइहरू? हेलो क्याप्टेन। मेरो मेन पार्ट, मेरो हिरोलाई त अब छोड्नु भएन नि हो। लास्ट इन्ट्री ल साथीभाइहरू अब यहाँनिर। साह्रो गाह्रो केही पऱ्यो भने तिम्रो दाइ बस्ने कोलामालको डर। घाम चाहिँ चर्को छ साथीभाइहरू हो। आज लास्ट दिन एकछिन न यार, म आज लास्ट दिन छ। हामी केटाहरू यहाँ चाहिँ ग्लोबल भिलेजको एक दिन काट्नु यहाँ साह्रो हुँदै थियो। अहिले आज लास्ट दिन पुग्यो यार हामी। लिएर म बाहिर बस्छु नि आरएबीले। तिमीले चाहिँ ठिकै भनेको त, एक दिन काट्नु त हामीले यस्तो गाह्रो पर्थ्यो कि अब 6-7 महिना हामीले यहाँ सबै साथीभाइहरू एकदम खुसी छ। मेरो कारणले कोही मोड्यो भने करण केही बोल्दैन। चाहदिन क्या। करण किन बोल्दैन यार? खुसी छ नि यार करण। केही वर्डै छैन अब। ए के कुछ बताओ तुम। चलो भाई मेरा दोस्त बताओ कुछ बताओ। बहुत धूप है। आखिरी दिन कैसा लगा? बहुत अच्छा लगा, बहुत खुशी दोस्त जैसा मिला। अच्छा हो, बहुत धूप है। हमारा ग्रुप यहाँ पे भी है। चलो चलो जाने से कता हो? हेलो, जो आज चाहिँ लास्ट डे हो, त्यसैले एकदम खुसी छु। यहाँनिर हाम्रो साथीभाइहरू र यहाँनिर सबैलाई भन्दैछु यहाँ चाहिँ बुझ्दा कैसा है? अभी तो भर जाएगा ना आज आखिरी दिन है। कैसा है भाई? आज आखिरी दिन है ना? आखिरी साफ सफाई होता है। अरे कैसा है भाई? हाउ आर यू मंजिल? गुड गुड गुड। अरे सलीम हेलो मंजिल भाई। आखिरी दिन है ना? गुड गुड। हाम्रो साथीको पानी पिइदिउँ न। नमस्कार जिन्दगी। सर्वप्रथम त मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म मेरो हृदयदेखि नयाँ प्रेम धन्यवाद भन्न चाहन्छु। पसन कबाबमा आएर 6 महिना 7 महिना मरिहत्ते गरेर काम गरेर जानुहुँदैछ। विशेष गरी अनमोल भाइ, शैलेन्द्र, तपाईँ आफै खुद स्वयं मन्जी भित्र विष्णु सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम शब्द म इङ्ग्लिसमा राख्दिउँ। राम्रो भिडियो कि नराम्रो? राम्रो भिडियो कि नराम्रो? राम्रो भिडियो राम्रो भन्नु। हाल्छौ कि हाल्दैनौ? हाल्छु नि हो। त्यसो भए त नमस्ते, म शैलेन्द्र छेत्री, दार्जिलिङ खरसाङ इन्डियाबाट आएको यहाँ काम गर्नु। आज मैले 7 महिना चाहिँ कस्तो लाग्यो तपाईँलाई? 7 महिना चाहिँ तपाईँलाई? एकदम असाध्य राम्रो थियो, धेरै साह्रो थियो। आज नराम्रो भन्नु पाएको भए चाहिँ मजा आउँथ्यो नि त यार। गाली बिनाको शब्द निकाल्नु एकदम असाध्य भइरहेछ मलाई लाइफमा। पहिलोचोटि 7 महिनामा म यसरी असाध्य राम्रो बोलेको। यो भन्दा राम्रो केही 7 महिना 7 साल जस्तो लाग्यो है। फाइनल डेज यहाँ चाहिँ हाम्रो हेलो यहाँनिर चाहिँ हाम्रो Iran से हेलो
Finally days. Oh, happy. Plastic. Fish. Bye bye. Bye. What's it? In Irani, bye bye. Khodafez. Finish work in the restaurant Irani. र हेर्दै गर्नुहोस् होला मेरो भिडियो फेरि पनि तपाईँहरूमा हाल्नेछु आज थोरै कामहरू हुन्छ बाई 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 बाई। उसलाई चाहिँ धेरै सपोर्ट गर्नुहोस् होला अन्त लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। र आज चाहिँ हाम्रो अन्तिम दिन यहाँनिर यहाँ कपाल हेर्नुहोस् तपाईँहरूले यति लामो भएको छ। रेस्टुरेन्टमा काम गर्नेको मान्छे चाहिँ यस्तो र आज चाहिँ लास्ट दिन हो है। खाना खायो अहिलेको चाहिँ 2:15 भयो है। अब हाम्रोमा 15 मिनट खालि छ। खानासाना खाएर फेरि काम स्टार्ट सुरु। त्यहाँदेखि सिधै 6 बजी पुगिन्छ। यस्तै छ जिन्दगी। यो चाहिँ हाम्रो ढाबा हो। म चाहिँ एकछिन भए पनि एकदम माइन्ड फ्रेस गर्नुको लागि त घुम्दैछु हो। तपाईँहरूलाई कोचिङको देखाउँदैछु, साथीभाइहरूले गर्दैछ यहाँनिर। ओ छिटो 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 भएको छैन नि खाना खाने ब्रेक ब्रेक। अरे तुर्किसले लगिसकेछ कामहरू, हाम्रो खाली छ। यो चाहिँ मेन स्टेज हो। यहाँनिर चाहिँ प्रोग्राममा कहिले जानु पाएन। क्लोजिङ टाइम यस्तै छ। मार्केट पाकिस्तान पेभिलियन युएमा चाहिँ पर्फ्युम चाहिँ दामी दामी पाउँछ भनेर सुनेको थियो यार। सोधौँ त तपाईँ। यहाँ चाहिँ लेदरहरूको चाहिँ दामी दामी पाउँछ नि त। युएमा चाहिँ पर्फ्युमहरू चाहिँ दामी दामी पाउँछ भनेर सुनेको थियो। त्यहाँनिर जाँदैछु। अहिले चाहिँ एसियाको पर्छ। घुम्नै छ अहिले चाहिँ। अब चाहिँ म रुमतर्फ लाग्दैछु। रुमतर्फ के काम राम्रो गर्नुपर्छ एकदम घटघट। त्यसले गर्दाखेरि चाहिँ बाहिर हेर्दै गर्छ होला।